चाइनाको कठपुतली हो कि साँच्ची नै भारतको कठपुतली हो? होइन, साँच्ची नै नेपालकै प्रधानमन्त्री हो भने मलाई एउटा प्रश्न, मेरो देशको प्रधानमन्त्रीलाई भर्खरै चर्चित माननीय सोभिता गौतमले गरिन् यस्तो निर्णय। धुम्बा राई स्थित डेरामा गगन थापालाई गाली गर्दै दिन बिताउँछिन् आरजु राणा। रविको भविष्य सिद्धाइदिने युवराज सफल विरुद्ध प्रमाणसहित भर्खरै अदालतमा मुद्दा दर्ता। जनता सामु खुसी बाँड्दै रवि र बालेन सँगै मिलेर अगाडि बढ्ने बाचा। अबको पाँच वर्षपछि देशकै सबैभन्दा ठुलो स्वतन्त्र पार्टी बन्छ रवि लामिछाने। एकाएक रवि लामिछानेको पार्टीले भर्खरै गर्यो यस्तो घोषणा, के सरकारमा गएर पुनः गृहमन्त्री पाउला त? सब जानकारी। फेरि प्रधानमन्त्री पुष्पकमल दाहाललाई लाग्यो ठुलो दशा, रङकर्मीको ऋण दर्ता। बढ्यो काजुको आयात, फागुन महिनामा 2 करोडको भित्रियो। अब चितवनबाटै लाइसेन्स, भोलिबाट अनलाइन फारम खुल्दै। कोशी प्रदेश नामकरण विवाद, चैत 5 को घटनाबारे छानबिन गर्न समिति गठन गर्ने। यो पटक म मन्त्री बन्दिन, नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउन लागेको छु, महामन्त्री गगन कुमार थापा। र आजबाट एयरपोर्टमा यस्तो चिज लागु, विदेश जाँदै हुनुहुन्छ वा विदेशबाट नेपाल फर्काउँदै हुनुहुन्छ, यो गर्नै पर्ने। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सरकारलाई पूर्णता दिनबारे छलफल गर्न गठबन्धन दलको बैठक आज बस्दैछ। आज बस्ने बैठकले मन्त्रालय, बाँडफाँड र सरकारमा जाने दलहरूको टुङ्गो लगाउने प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डलाई दोस्रो पटक विश्वासको मत दिएका सबै दललाई समेट्ने गरी मन्त्री परिषद विस्तारको तयारी गरिएको छ। यद्यपि राष्ट्रिय जनमोर्चा र राष्ट्रिय स्वतन्त्र पार्टीले भने तत्काल सरकारमा सहभागी बताइसकेका छन्। प्रधानमन्त्रीले गठबन्धन बैठक राखेर मन्त्रालय बाँडफाँडको प्रस्ताव गर्ने तयारी गरेका छन्। शनिबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले 13 गतेसम्म गठबन्धन दलसँग छलफल गरेर मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको थियो। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी केन्द्रलाई ब्युताई दिएपछि अहिले एमाले र माओवादी दुवै अस्तित्वमा छन्। तर नेताहरू बेला बेलामा फेरि नेकपा ब्युताउनु पर्ने अभिव्यक्ति दिन भने छोडेका छैनन्। प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा ब्युताउनु पर्ने बताएका थिए। एमालेलाई राष्ट्रपति दिनु परे नेकपा ब्युताउनु पर्ने उनको प्रस्ताव थियो। एमालेको सहयोगमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पछि राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस उम्मेदवार रामचन्द्र पौडेललाई सहयोग गरेका थिए। यो सँगै एमालेसँगको गठबन्धन तोडेर प्रचण्ड काङ्ग्रेसको गठबन्धनमा पुगेका छन्। त्यसपछि नेकपा ब्युताने विषय सेलाएको थियो। तर शुक्रबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले फेरि नेकपा ब्युताउन प्रस्ताव गरे। अध्यक्ष नेपालले शुक्रबार बिहान प्रचण्डसँग नेकपा ब्युताउन प्रस्ताव गरेको सार्वजनिक गरेका हुन्। उक्त प्रस्तावमा प्रचण्ड पनि सकारात्मक रहेको अध्यक्ष नेपालको भनाइ थियो। नेताले सार्वजनिक रूपमा बेला बेलामा नेकपा ब्युताउने विषयमा भाषण गरे पनि त्यस विषयमा ठोक कदम भने चालेका छैनन्। एमालेसँगको गठबन्धन तोडेर प्रचण्ड पुरानै गठबन्धनमा फर्किएपछि एमाले र माओवादी बीच आरोप प्रत्यारोप श्रृङ्खला सुरु भएको छ। यद्यपि उनीहरूमा नेकपा ब्युताउने विषयमा सैद्धान्तिक विमति भने देखिएको छैन। 2075 जेठ 3 दुई ठुला वाम दल नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण भएर नेकपा गठन भएको थियो। तर नेकपा 29 महिना पनि टिक्न सकेन। अन्तत पार्टी एकता प्रज्ञा नै
नटुङ्गिँदै सर्वोच्च अदालतले 2077 साल फागुन 23 गते ऋषि राम कटेलको नेकपालाई मान्यता दिँदै केपी ओली र प्रचण्ड नेतृत्वको नेकपा खारेज गरेपछि फेरि एमाले र माओवादी केन्द्र नै अस्तित्वमा आएको थियो। दुई दलबीच एकता भएपछि 2074 को निर्वाचनबाट नेकपाले बहुमत पाएको थियो। उक्त निर्वाचनमा नेकपाले प्रतिनिधि सभाका 275 मध्ये 174 र 6 वटा प्रदेशमा 2/3 बढी मतसहित सरकारको नेतृत्व गर्न सफल भएको थियो। तर विवादबीच सर्वोच्च अदालतले नेकपा खारेज गरेपछि अहिले दुवै दल पूर्वपद अवस्थामा सक्रिय छन् भने एमाले विभाजन गरेर माधव नेपालले एकीकृत समाजवादी गठन गरेका छन्। गत निर्वाचनमा राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीका अध्यक्ष नेपालले तत्कालीन नेकपा बिउताने प्रस्ताव गरेका हुन्। नेकपालाई बिउताउन एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरूबीच छलफल पनि भएको थियो, तर यसको कुनै परिणाम निस्केको छैन। बरु माओवादी अध्यक्ष प्रचण्ड एमालेलाई बाहिर राखेर समाजवादी केन्द्र निर्माणमा जुटेका छन्। माओवादी केन्द्र एकीकृत समाजवादी जसपा र बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीलाई मिलाएर समाजवादी केन्द्र बनाउने कसरतमा प्रचण्ड रहेका छन्। त्यस्तै दर्शकबिन, चालु आर्थिक वर्षको फागुन महिनामा 2 करोड रुपियाँको काजु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको फागुन महिनासम्मको तथ्याङ्क अनुसार एकै महिनामा 2 करोड रुपियाँको काजु आयात भएको हो। विभागले प्रत्येक महिना आयात निर्यातको तथ्याङ्क सार्वजनिक गर्नेछ। यसअनुसार 7 महिनामा माघसम्ममा 41.50 करोड रुपियाँको काजु आयात भएको थियो, जबकि फागुन महिनासम्म 43.53 करोड रुपियाँको काजु भित्रिएको छ। फागुन महिनामा भित्रिएको काजुको तथ्याङ्कसँग माघसम्मको तथ्याङ्क घटाउँदा 2 करोड हुन आउँछ। यस अवधिमा करिब 6,50,000 किलोग्राम काजु आयात भएको छ। अत्यन्तै दुःखद खबर, साकेला गाउँपालिका 1 बाजे च्याङ डाँडाका रबिन गुरुङकी 9 वर्षीय छोरी रोमी गुरुङ साँझ दित्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 रत्नपारा स्थित भाडाको कोठामा झुन्डिएको अवस्थामा मृतक भेटिएकी छिन्। कोठामा अभिभावक नभएको समयमा भाइ बहिनीसँग निदालमा सल बाँधेर पिङ खेल्ने क्रममा सोही सलमा बेरिएर पासो लागि मृत्यु भएको प्रहरीले अनुमान गरेको छ। उनी दित्तेल इङ्ग्लिस बोर्डिङ स्कुल दित्तेलको कक्षा 4 अध्ययनरत थिइन्। त्यस्तै दर्शकबिन, दाङको तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाका 54 वर्षीय लालबहादुर ओलीको गुडिरहेको गाडीको सिटमै मृत्यु भएको छ। राप्ती राजमार्ग अन्तर्गत रुकुमबाट तुलसीपुर हुँदै नेपालगञ्जका लागि छुटेको BP01006H2594 नम्बरको हाइसभित्र सिटमै बसेको अवस्थामा ओली मृतक भेटिएका थिए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एन पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको घटनाक्रमले देश अस्थिरतातिर जाने निश्चित जस्तै रहेको बताएका छन्। यो गठबन्धनबाट देशको भविष्य नरहेको उनको टिप्पणी छ। सुर्खेत बिहानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले भने, यो सरकारले देशलाई समृद्धिको मार्गमा अघि बढाउन सक्दैन। उनले निर्वाचनको नतिजा अनुसार प्रतिपक्षमा बस्ने तयारी गरे पनि राजनीतिक समीकरण बदलिने स्थिति आएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाएर सरकारमा गएको स्मरण गरे। उनले भने, त्यो बेला नै केही समझदारीका साथ सरकारमा गएको हो। यद्यपि प्रचण्डले धोका दिनुभयो, उनले एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने तयारी स्वरूप ग्रासरुट अभियान सञ्चालन गरिएको बताए।